संघीय राजधानी काठमाडौंलाई मध्य र पूर्वी तराईसँग जोड्ने बीपी राजमार्ग अवरुद्ध छ। असोज 11 र 12 गतेको अकल्पनीय वर्षाले धेरै स्थानमा सडक नै भासिएपछि यात्रुहरू घण्टौं हिँडेर आवत जावत गरिरहेका छन्। बीपी राजमार्गसँग जोडिएर बग्ने रोसी खोलामा आएको बाढीले रोसी गाउँपालिकाका धेरै खुसी काभ्रेको रोसी गाउँपालिकाकी सुक्रहानी लामाले आफ्नो जीवनसाथी गुमाएको एक महिना बित्न नपाउँदै उनीमाथि अर्को वज्रपात आइलाग्यो। आलो घाउको पीडा निको हुन नपाउँदै असोज 11 गते शुक्रबार राति रोसी खोलामा आएको भीषण बाढीले सुक्रहानीको पाकेको धानसहितको खेत बाली बगायो। रोसी खोला घरको आँगनमै आइपुगेको थियो। बाँकी भएको घर पनि बाढीसँगै आएको लेदोले आधा पुरिएको छ। पीडामाथि थपिएको पीडाले अब आफ्नो घर परिवार कसरी चलाउने भन्ने चिन्तामा छिन् उनी। आफ्नो मन थाम्न खोज्दा पनि उनी आफूलाई सम्हाल्न नसकेर हामीसँग भक्कानिन्। दुई भाइ छोरा छ, छोरी छ, भर्खरको दिन भयो हाम्रो 20-25 दिन भयो कि आहार श्रीमान दिदी, अनि यस्तै भएको, अनि अहिले गाह्रो छ मलाई त, खप्ने गाह्रो छ, पाके रान्छ भयो लिएर भयो, अनि आफ्नो त दुई भाइ सर्छ, केही चिन्ता बोक्नु पर्दैन आमा भन्छ, भए पनि खप्नु त गाह्रो हुँदैछ है। बाह्र ऊ माथि छ, राति नै बाह्र पानी लिएर गयो माथि। रोसी खोलामा आएको बाढीले सुक्रहानीको खुसी मात्रै नभई दशैंको मुखमा स्थानीय धेरैको उठीवास लगाएको छ। बीपी राजमार्ग राजधानी काठमाडौँलाई मध्य र पूर्वी तराईलाई जोड्ने छोटो र चल्तीको राजमार्ग हो। तर दशैं नजिकिँदा यो राजमार्ग भएर आवत जावत कसरी गर्ने भन्ने चिन्ता बढेको छ। धेरै स्थानमा सडक नै कचान भएपछि अब सडक खुल्ने अनिश्चित बनेको छ। मानिसहरू घण्टौं हिँडेर यात्रा गर्न बाध्य छन्। छिटो चाहिँ छिटो दसैँ अगाडि यो छिर्नु सक्छ, छिर्नु पर्ने हो, किनभने चाड बार एक वर्षमा एकपल्ट आउने चाडलाई पनि यो त बाजाआज गर्नु भएन। सेनाले हो कि जनताले हो कि होडाले हो कि अब जहाँबाट जिल्लाले हो कि यो त बनाउनै पर्यो। यो खोलालाई हेपेको पराकाष्ठ हो यो, तपाईँ प्रकृतिलाई र खोलालाई हेपेको पराकाष्ठ हो। हेप्नु राजनीतिक ढुन्डाहरू मिलेर ठेके दैयो ती तपाईँको दलालहरूले यो सबै क्रसर ससर आएर पाखो सबै भत्काएर ल्याएको यो खोलालाई हेपेको फाइदा हजुर। मापदण्डलाई मिचेर त्यसलाई चाहिँ कुल्चेर गरेको यो प्रकाष्ठ हो, यो जम्मै नेताहरूले बिहोर्नुपर्छ। यो हामीले धेरैचोटि हामीले बन्द गर्न खोज्यौँ, बन्द गर्न खोज्यौँ, यो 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 यहाँ खानी चलाइदिएर यस्तो भएको, यो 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 खानी थिएन, यो खानी चलाएको, यो यो सार्वजनिक हो, यो एकदम चाहिँ जोखिमयुक्त छ। अहिले हेर्नुहोस् मान्छे मरे, यहाँ स्वार्थ लिने सुविधा लिने यहाँका अब चाहिँ मान्छेहरूले लिए वरिपरि, यहाँको भने वरिपरिहरूले लिए, यहाँ मान्छे मर्नु यहाँ बाहिर बाहिर आएर मरे, यहाँ एक्सिडेन्ट भएर मरे, पहिरो आएर चाहिँ मान्छे चाहिँ मोटरसाइकल अन द स्पोट मरे, यहाँ यहाँ कसैले चाहिँ जनसरकारले गाडी पल्ट्यो, यहाँ आर्मी गाडी पल्ट्यो, यहाँ अब त यही सडक पनि छैन। अब यो त दैवी प्रकोप हो, यो त खासै हुँदैन, यो त मानवले गरेको हो नि त। यो भारी वर्षाले सडकमा पहिरो र लेदो आएपछि बीपी राजमार्ग धेरै स्थान अवरुद्ध छ भने केही स्थानमा पहिरो र लेदो पन्छाएर सडक सञ्चालन भएका छन्। सडक नै कचान भएका नमबुद्ध र रोसी गाउँपालिकाका सडक भने कहिले बन्ने अनिश्चित जस्तै देखिएको छ। बीपी राजमार्गको काभ्रे खण्ड अन्तर्गत चौकी डाँडा रोसी गाउँपालिका 8 नर्के 400 बेसी र 8 नम्बर वडा जनविजय मंगल मावि स्कूल अगाडि सडक भाँचिएको छ। रोसीको ताण्डवलाई सञ्चालित अवैध क्रसर र ढुङ्गा खानीहरूसँग जोडेर हेरिएको छ। अधिकांश विनाश नै यही क्रसर र खानीको भनिए तापनि शक्तिशाली नेता एवं डनहरूले सञ्चालन गरेकोले पनि सरकारले बन्द गर्न सकेको छैन।